सम्मान्य सभामुख महोदय, अहिले कोरोना को संकट भन्दा पहिले नै दुखद निधन भएका 100 भन्दा बढी नेपालीका शव विदेशमा अलपत्र छन्। उनीहरूका परिवार आफन्त कि सास देऊ कि हामीलाई लास देऊ भनिरहेका छन्। उल्टै नेपाल सरकारले शव विदेशमै अन्त्येष्टि गर्न अनुमति दिने परिवारलाई ₹50,000 राहत दिने भनेको छ, जसले उनीहरूको भावनामाथि ठेस पुगेको छ। सभामुख महोदय, आफ्नो रोजगारी गुमाएर 10,000 नेपालीहरू खाडी लगायतका मुलुकबाट स्वदेश फर्किरहेका छन्। उनीहरूलाई विशेष विमान पठाएर सरकारले जति सक्दो चाँडो उद्धार गर्नुपर्ने अवस्था छ। त्यस्तै नेपाल भारत सिमानामा आइपुगेका गत केही दिनदेखि भोकै प्यासै रहेका नेपालीलाई ससम्मान स्वदेश ल्याएर नेपाल प्रहरी सेना स्वयंसेवक परिचालन गरेर होटल स्कूल कलेजहरूमा क्वारेन्टाइनमा राख्ने प्रबन्ध गर्नुपर्छ। सभामुख महोदय, नेपाल फिर्कन चाहने प्रवासी नेपालीहरूलाई स्वदेशमा फिर्ता ल्याउने काममा माननीय